हेलो नमस्ते हाई उषा बस्ने म हजुरहरुकी टिचर उषा बस्ने चाहिँ आज फेरि नयाँ भिडियो साथमा पठाइसकेको छु र मैले अघिल्लो भिडियोहरुमा धेरै कुरा पढाइसकेको छु हजुरहरुले गएर एकचोटि फेरि त्यो भिडियोहरु हेर्नुहोस् यदि हजुरहरु नयाँ हुनुहुन्छ भने जो रेगुलर हेरिरहनु भएको छ उहाँहरुलाई तपाईँ पनि थाहा छँदैछ है आज चाहिँ म हजुरहरुलाई दि बेग्रुसुम भन्ने टपिकमा पढाउँछु है दि बेग्रुसुम या हेर्नुस् है यहाँनिर BGRU है यदि हजुरले अघिल्लो भिडियोमा हेर्नु भएको छ भने AOU मा चाहिँ हाम्रो उम्लाउट हुन्छ भनेर पढ्थ्यौ यहाँ हेर्नुस् न उम्लाउट या दि बेग्रु बिटो वाला S या बिटो वाला S U या N G है यदि हजुरहरुले पुरानो भिडियो हेर्नु भएको छैन भने चाहिँ यसलाई प्रोनाउन्स गर्न तपाईहरुलाई गाह्रो हुन्छ यो के भन्दा जस्तो हुन्छ त्यही भएर एकचोटि हजुरहरुले नयाँ हुनुहुन्छ भने अघिल्लो भिडियोहरु हेर्नुस् है अब हेर्नु यो डे E A दि बेगे L U उम्लाउट बिटा U N G दि बेग्रुसुम हजुरहरुले पढ्दाखेरि एकैचोटि सरल नपढ्नु के कसरी पढ्नु भने दि छुट्याएर पढ्नुस् के रोमन जस्तो हुन्छ नि त बेग्रुसुम अब एकचोटि गर्नुस् दि बेग्रुसुम हो दि बेग्रुसुम भनेको चाहिँ द ग्रीटिंग्स हो ग्रीटिंग्स इंग्लिशको ग्रीटिंग्सहरुलाई चाहिँ जर्मनमा के भन्छ भन्ने कुराहरु चाहिँ हामीले पढ्छौं है हाम्रो मेन टपिक भनेको दि बेग्रुसुम हुनेछ आज हामी यो टपिक भित्रलाई चाहिँ पढ्ने छौं अब हामी सुरु गरौँ ग्रीटिंग्सहरु अब सम्झिनुस् इंग्लिशको ग्रीटिंग्सहरु के हुन्छ भनेर सम्झिनुस् जस्तै नेपालीले पनि सम्झिनुस् न हैन अब हामीले के भन्छ भन्ने कुरा है जस्तै मानिलियौ गुड मर्निङ भन्नुहरु गुड मर्निङ भन्नुहरु अब गुड मर्निङलाई चाहिँ दुई तरिकाले भन्छ एउटा गुटेन मॉर्गेन एउटा गुटेन मॉर्गेन अथवा मोर्निङ पनि भन्छ के जर्मनीमा चाहिँ मोर्निङ गुटेन मॉर्निङ द्याट्स इट एउटै हो गुटेन मॉर्गेन भनेको क्या अथवा गुड आफ्टरनून मैले शब्द लेखेँ के आउँछ जी ए भनेको गुड आफ्टरनून हो यहाँ चाहिँ गुटेन टाग के भयो गुटेन टाग या गुटेन टाग भनेको चाहिँ भनिहाले गुड आफ्टरनून अब गुड इभिनिङ लेख्नुस् यसमा गुटेन आबेन्ड है गुटेन आबेन्ड अब हाम्रो गुड नाइट या गुड नाइटलाई के भन्छ भने है गुड नाइटलाई चाहिँ गुटेन नाक्ट यहाँ चाहिँ अगाडि हेर्नु भएको छ भने AOU आएर CHI भन्ने ख हुन्छ त्यही भएर यो नाक ख आयो के नाक्ट गुटेन नाक्ट अब यहाँ पनि हेर्नुस् सबैमा यहाँ पनि ई आउँछ यहाँ पनि ई आउँछ यहाँ पनि ई आउँछ तर यहाँ चाहिँ इमै टुङ्ग्यो यहाँ चाहिँ एन थप्दैन हो भनेको मतलब तपाईहरुले पछि एउटा ग्रामर पढ्नुपर्ने हुन्छ त्यो पढेपछि यहाँ किन इयन भएन किन म्यामले एन लेख्नु भएन भन्ने कुरा चाहिँ थाहा पाउनुहुन्छ अहिले चाहिँ गुड नाइट पनि के भन्दै रहेछ भन्दा गुड नाइट भन्दै रहेछ भन्ने कुरा मात्रै याद गर्नुस् है अब यो त भयो हामीले गुड मर्निङलाई के भन्छ गुड आफ्टरनुन गुड इभिनिङ गुड नाइट है अब हेलो हेलोलाई हेलो हेलो है HLLO हेलो इंग्लिशमा जर्मनमा हेलो HALLO हेलो हेलो है हेलोलाई हेलो अब हामी लेख्नु के हुन्छ सम्झिनुस् न ग्रीटिंग्सहरु के हुन्छ या प्लिज भन्नु पर्यो भने प्लिज या प्लिज पनि एउटा ग्रीटिंग्स हो नि त प्लिज भन्नु पर्यो भने हामीले
भन्नुपर्छ हामी एक्सक्युज मी लाई जर्मनीमा भन्छ and हेर्नु है and should die Gung हेर्नुस् त Entschuldigung भन्छ excuse me भन्नु पर्यो भने अरु थ्यांक यू भन्नु पर्यो हामीले थ्यांक यू लाई धेरै गरेर थ्यांक यू भन्ने तरिकामा हामीले सबै कुरा जान्ने कुरा हाम्रो हैन थ्यांक यू लाई कसरी धामको मात्रै भन्छन् धामको अथवा धामको उम्राउ है हेर्नु चाहिँ यहाँ उम्राउ देख्नुहुन्छ धामको शोन अथवा हजुरहरूले मैले भन्नुभन्दा अगाडि यसलाई के भन्छ भने यस्तो गेस गर्नुहोस् त हेर्नुहोस् यहाँ भी भनेको हाम्रो फाउ हो फाउलाई हामीले उच्चारण गर्दा फ एफ ला फाउ निकाल्नु पर्यो त के भयो पी अनि हामीले रुल्स पढिसक्यौँ आई र ई सँग आयो भने ई भन्छ ई भयो फ र ई सी लेन फिलेन डांक फिलेन डांक या थ्यांक यू लाई के भन्नु डांक सुन अनि फिलेन डांक या डांक सुन फिलेन डांक है अरु अब जस्तै हामीलाई जस्तै थ्यांक यू भन्छ त्यसै हामीले के भन्नु पर्यो वेलकम भन्नुपर्छ हो त्यसको लागि चाहिँ के थ्यांक यू वाला वेलकम है वेलकम लाई के भन्ने कसैले बिटर मात्रै भन्छ यार अघि म्यामले चाहिँ प्लिज लाई पनि बिटर यता वेलकम लाई पनि बिटर हो बिटर भनेको चाहिँ तपाईहरुले यो बिटर भने चाहिँ एकदमै पोलाइट हो कि जर्मनमा तपाईहरु जस्तै जतिखेर पनि हामीले बिटर युज गर्छौं जस्तै तपाई के भन्नुस् न भनेर भने बिटर हैन हामीले के माग्दै छौं भने पनि बिटर अथवा हामीले के गर्दै गरेछौं सरी भन्नु भने बिटर जे भन्दा पनि हुन्छ बिटर इज नर्मल या एकदम पोलाइट फर्म जर्मनको है वेलकम लाई के भने बिटर यो चाहिँ अस्ति थ्यांक यू वाला वेलकम लाई हामीले बिटर अथवा बिटर शोर कसैले बिटर मात्र भन्छ कसैले बिटर शोर एकचोटी भन्छ है अब हामीले जस्तै हेर्नुस् यो वेलकम अब अर्को वेलकम एज अ गेस्ट मतलब कोही नयाँ पाहुनाहरुलाई हामीले जस्तै तपाईले यहाँ स्वागत छ जस्तै हजुरहरु चाहिँ आर्य एकाडेमीमा कोही नयाँ मान्छे आयो भने हामीले के भन्नु पर्यो जस्तै वेलकम टु आर्य एकाडेमी भन्नु पर्यो भने चाहिँ हामीले त्यतिखेर विल कोमेन भन्ने युज गर्नुपर्छ विल कोमेन हेर्नुस् त विल कोमेन यो विल कोमेन चाहिँ हजुरले थ्यांक यू भनेपछि यो विल कोमेन भन्न चाहिँ मिल्दैन है वेलकम यो विल कोमेन भने चाहिँ वेलकम एज अ गेस्ट कोही नयाँ मान्छेलाई नयाँ पाहुनाहरुलाई वेलकम गर्दा चाहिँ विल कोमेन भन्नु पर्यो है अब जानु हामी सरी है अब सरीलाई चाहिँ के भनिन्छ त जस्तै हामीले गल्ती गर्यौं के गर्यौं भन्दा हामीले सरी भन्नु पर्यो त्यसको लागि त अब सरीलाई के भन्छ जर्मनमा भनेर हामी थाहा हुनु पर्यो नि त अब सरी है हेर्नुस् एफ ओ है सरी लाई चाहिँ हामीले के भन्छ भन्दाखेरि यसको लागि त जर्मनी वर्ड्सहरु भनेको एस tut या es tut mir leid हैन es tut mir leid अथवा कतिले के भन्छ tut mir leid मात्रै पनि भन्छ त्यसमा चाहिँ tut mir leid es tut mir leid यो भनेको चाहिँ कस्तो भने अलिकति हाम्रो साथीहरुलाई अलिकति फर्मल तरिकाले सरी भन्नु पर्यो भने अब हामीले अलिक फर्मल रूपमा सरहरु आफूभन्दा ठुलो मान्छे हामीले जसलाई रेस्पेक्ट गर्नुपर्छ उहाँहरुलाई सरी भन्नु पर्यो भने चाहिँ हामीले के भने is and should be the miss. Understand?
उहाँहरूले चाहिँ सरी भन्नु पर्यो उनीहरूले इज एन्सुल्डिगमिस इज एन्सुल्डिगमिस है इज एन्सुल्डिगमिस ओके अब हाम्रो अर्को छ हामीले के पनि सरी पनि भयो है अरे ग्रिटिङ्सहरू के हुन्छ लगाउनुमा भन्छ सम्झुहरूले अरू के हुन्छ हाउ आर यु होइन प्लिज भइहाल्यो यस्तै यस्तै ल हाउ आर युको गरौँ न हामी जसरी एकसँग धेरै तरिकाले भन्छ कोहीसँग धेरै तरिकाले हुन्छ जस्तै हामीले कोही मान्छेलाई तपाईँ भने पनि तिमी भने पनि तपाईँलाई मैले जस्तै मानि भ्याक्कै मेरो छेउमा हुनुहुन्छ अरे तपाईँलाई कस्तो छ अथवा तिमीलाई कस्तो छ भन्छ नि त अब उहाँहरूले मलाई एकखेर के भन्छ मलाई ठिक छ अथवा म ठिक छु मेरो मतलब हामीले तपाईँ भने पनि तिमी भनेर तपाईँलाई जस्तै क्वेसन सोध्यो भने उहाँहरूले यस्तो आफ्नो सोधेर के भन्छ भने मलाई ठिक छ म भनेर दिने नि त त्यही भएर के छ म्यार एटेस यो म्यार भनेको चाहिँ मलाई भनेको है मलाई ठिक छ हो अब तपाईहरुले सारा अझै हामीले यसलाई के भन्छ भनेको अझै पढाउँछु म हेर्नुस् टु गेट इज इडियम तपाईलाई कस्तो छ टु गेट इज क्लियर तिमीलाई कस्तो छ अनि अब एन्सर मलाई ठिक छ भन्दा मेरो गेट इज गुड ओके मेरो गेट इज गुड मेरो गेट इज गुड एकैचोटि हामीले सर्ट लगाउँ भने किनभने हामी भर्खर बेस हुन्छ यो एकचोटि सबै आउँदैन नि त त्यही भएर हामीले अलिकति छुट्याएर पढ्ने गर्नु अनि त्यसलाई पछि अलिकति फास्ट मोडमा लान्छ त्यसपछि के गर्ने म्यार
हामीले सोद्धाखेरि चाहिँ und मैले तपाईँलाई दिएँ यसको रिप्लाईको लागि हामीले के छ भन्दाखेरि und Ihnen भने Ihnen भनेको तपाईलाई अथवा und dir अनि तिमीलाई अब हामीले तपाई भन्दैछ भने तपाईलाई भन्नु पर्यो अब तिमी भन्दैछ भने तिमीलाई भन्नु पर्यो हैन und bei Ihnen und Ihnen und dir अनि und bei Ihnen पनि भन्छ है यो कुराहरु चाहिँ एकदम ध्यान दिनुहोस् है ल आज हामीले नर्मल ग्रिटिङ्सहरु गर्यौं हैन मलाई जान्न लाग्छ ग्रिटिङ्स के छैन हामी पढ्दै जाँदा सिक्दै जाँदाखेरि चाहिँ अझै धेरै कुराहरु आउँछ एड हुँदै जान्छ आजको भिडियोमा चाहिँ मैले हजुरलाई ग्रिटिङ्स पढाएँ र आजलाई चाहिँ यति नै हजुरहरूले चाहिँ यो ग्रिटिङ्स चाहिँ राम्रोसँग नोट गरेर सार्नुहोस् अनि त्यसलाई एकदम क्लियरली पढ्नुहोस् है अनि के छुटेको रहेछ ग्रिटिङ्स भने चाहिँ म्याम यो चाहिँ के भन्छ भनेर तपाईले कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् हैन म चाहिँ त्यसको रिप्लाई फेरि अर्को नेक्स्ट भिडियोमा चाहिँ रिप्लाई चाहिँ पोस्ट गर्नेछु हस् थ्यांक यू हजुरहरूले ल लास्टमा हजुरहरूले चाहिँ के गर्नु पर्यो भने यो कुरा चाहिँ नबिर्सिदिनु चाहिँ हजुरहरूले भिडियो हेरिसकेपछि त्यसलाई लाइक कमेन्ट शेयर सब्स्क्राइब गरेर चाहिँ नबिर्सिनु है हस् थ्यांक यू